कङ्ग्रेचुलेसन कान्छी, तेरो सक्सेसफुली डेलिभरी होस्। अनि तँलाई मेरो तर्फबाट धेरै माया सम्झना। ह्याप्पी बेबी सावर मेरो कान्छी बहिनी। तँलाई दिदीको तर्फबाट धेरै धेरै माया आशीर्वाद अनि यति धेरै सम्झना। दिदी टाढा भए पनि हामीले धेरै धेरै मिस गरिरहेको छौँ यो पलमा। अब हुन लागेको तेरो डेलिभरी एकदम सक्सेसफुल होस्, राम्रो होस्। ह्याप्पी बेबी सावर साली नानी, दुवैजनालाई बधाई अनि नयाँ मान्छेलाई पनि स्वागत छ है। र बहिनीको ज्वाइँको खुसीको दिन, खुसीको पल पनि नजिकिँदैछ र अब बहिनीलाई हामी धेरै कुरा त के नै दिन सक्छौँ र बहिनी ज्वाइँलाई अब आउने हाम्रो नयाँ मान्छेलाई स्वागत गर्दै बहिनीलाई खुसीको पलसम्मको लागि शुभकामना र आगामी दिनहरूमा पनि बहिनीको र नयाँ मान्छेको ज्वाइँको जीवन फलस फुलस शुभकामना छ। हामी एकदमै खुसी छौँ। तपाईँ ल धेरै धेरै बधाई तथा शुभकामना है कान्छी बहिनी। अब तपाईँ जापानमा हुनुहुन्छ। अब हाम्रो नयाँ न्यू बर्न भान्जा हो या भान्जी जे होस्, उहाँलाई अब स्वागत छ। अनि तपाईँ पनि चाँडै जाति हुनु, तपाईँलाई धेरै धेरै आशीर्वाद छ है। मेरो कान्छी छोरी राम्रो गरी अब मम्मी बनिन्छ, बनिने अल्लाह छ। शुभकामना मेरो छोरीलाई राम्रो पैदा हुन्छ, छोरा भए पनि छोरी भए पनि। मेरो अब कान्छी छोरीको नाति नातिनी देख्ने मेरो भाग्यमानी म। त्यही मात्रै मलाई एउटा इच्छा थियो, कान्छी छोरीको नाति भए पनि नातिनी भए पनि हेर्ने विचार थियो। अब साह्रै खुसी छु नि नानी म त अब है। Hi. This is so awkward. Hi Bunte. Hi baby. तँलाई यति धेरै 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 कङ्ग्रेचुलेसन, यति धेरै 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 माया। तँलाई के भन्ने थाहा नै छैन हाउ मच आई एम मिसिङ यु एन्ड योर बेबी। यति बेला आई विस म तँसँग आउनु भएको भए। यति धेरै वर्ष भइसक्यो हामी दुईजना नभेटेको। आउने प्लान गर्ने भन्दै 1 वर्ष 2 वर्ष भन्दै कति धेरै भयो। एन्ड देन त आइस, म यता आएँ। तेरो बिहे भयो, तेरो बिहेमा पनि आउनु पाइनँ। नाउ यु आर प्रेग्नेन्ट। जस्ट फिल लाइक्स यो सबै समयको गल्ती हो, समयको गल्ती हो। बट एनीवे आई एम so happy for you. I wish I could be there with you यो टाइममा, तेरो बेबी सावरमा। I don't know, तर यो सबै मलाई यति धेरै एकदम धेरै टाइट हक अनि धेरै माया। एन्ड थ्याङ्क यू एभ्रिवान जो त्यहाँ हुनुहुन्छ, बुन्ताको साथीहरू, कृष्ण गीतु, उसको लागि यति धेरै गरिरहनु भएको छ, उसलाई यति धेरै स्पेसल फिल गरिरहनु भएको छ। एन्ड आई एम सो ह्याप्पी फर यु। आई होपफुली मेबी नेक्स्ट इयर टच वुड तँलाई भेट्न पाऊँ, तेरो बेबीलाई भेट्न पाऊँ, हाम्रो प्रिन्सेसलाई। एन्ड कङ्ग्रेचुलेसन एन्ड ह्याप्पी एन्ड सेफ, एकदम धेरै सेफ डेलिभरी। I love you so much. I miss you so much. Happy baby shower, Chama. We miss you.